नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा अनौपचारिकमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। उहाँ खास गरेर मिडिया फ्रेन्डली हुनुहुन्छ, मिडिया मैत्री हुनुहुन्छ। धेरै जसो टेलिभिजनका पर्दाहरूमा उहाँलाई देखिरहेको अनुहार हो उहाँलाई। खास गरेर उहाँ मधेस मुद्दामा केन्द्रित हुनुहुन्छ, बहस गर्न रुचाउनुहुन्छ, त्यसमा अध्ययन गर्न रुचाउनुहुन्छ र उहाँ 70 युवाको जन्मथलो भए पनि उहाँ बढी जसो काठमाडौँमा बसेर केन्द्रीय राजनीतिमा उहाँ सक्रिय रहँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ केशव झा। उहाँ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, धन्यवाद। अहिले खास गरेर यहाँको राजनीतिक पार्टीकै अभियानबाट सुरुवात गरौँ। अहिले लोसपा लोकतान्त्रिक समाजवादी पार्टी कतातर्फ केन्द्रित छ? अहिले माघ 24 गते स्थानीय तहको निर्वाचन घोषणा भएदेखि हामी निरन्तर रूपमा स्थानीय तहको चुनावको तयारीको अभियानमा छौँ। अहिले प्रारम्भिक चरणमा भन्नुपर्दाखेरि हामी चाहिँ अब लोसपा जसपाबाट विभाजन भएर बनेको पार्टी हो, नयाँ पार्टी भयो विभाजन भएको हुनाले। त्यसकारणले सबै ठाउँमा सङ्गठनलाई पनि पूर्णता दिन नसकिएको अवस्थामा त्यो औपचारिकता दिने क्रममा सङ्गठन विस्तारलाई पनि अगाडि बढाएका छौँ। सँगसँगै अहिले चुनाव प्रचार प्रसारको अभियानलाई पनि तीव्रता दिएका छौँ र प्रादेशिक स्तरमा चाहिँ अहिले हामीले हिजो 8 गतेबाट हामीले प्रशिक्षणका कार्यक्रमहरू पनि चलाइरहेका छौँ। छिटै 12 गतेतिर सम्भवतः हाम्रो 12 गते नेपालगञ्जमा पनि हामीले प्रदेश स्तरीय एउटा प्रशिक्षण कार्यक्रमको आयोजना गरेका छौँ। अर्थात् हामी पूर्ण रूपमा चाहिँ हाम्रो पार्टी अहिले स्थानीय तहको चुनावलाई केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। यहाँ आफैले पनि उठाउनु भयो, प्रसङ्ग उठाउनु। लोसपा जसपाबाट विभाजित बनेको एउटा पार्टी हो र त्यस क्रममा यहाँ खास गरेर मधेसी मुद्दामा त्यो अभियानमा सक्रिय व्यक्तित्व अब निर्वाचनमुखी भएर निर्वाचनमा जानुपर्दा मधेसी मुद्दाको विषय पनि जनतालाई जवाफ दिनुपर्ने होला। हिजो यहाँहरूले सुरुवात गरेका मधेस आन्दोलनका मुद्दाहरूका विषय पनि दिनुपर्ने होला जवाफ। यहाँहरूले एउटा मेनिफेस्टो पनि लिएर जानुपर्ने होला। विभाजनले मधेस मुद्दालाई कमजोर बनाएको जस्तो लाग्दैन यहाँलाई? पहिलो कुरा यसलाई अलिकति करेक्सन के गरौँ भन्ने, हामीले उठाएको माग मुद्दाहरू मधेसको लागि हो, हामीले उठाएको माग मुद्दाहरू आदिवासी जनजातिको लागि पनि हो, हामीले उठाएको माग मुद्दाहरू खस आर्यहरूको निम्ति पनि हो। समग्रमा भन्नुपर्दा हाम्रो कुनै पनि माग मुद्दा सिर्फ मधेसको लागि मात्रै होइन। कुनै पनि कम्युनिटी पछि पर्यो भनेदेखि त्यो सिङ्गो देश अगाडि बढ्न सक्दैन। यो एउटा होइन, त्यो ठिक हो। मुलुकमा जहाँ जहाँ उत्पीडन छ, जहाँ जहाँ त्यस अर्थमा मैले भन्न खोजेको कि मैले अरू मुद्दामा यहाँहरू केन्द्रित हुन्न भन्न खोजेको होइन। ठिक हो। म खालि त्यसलाई करेक्सन गरेर म ठाउँमै आउँदैछु। मेरो भनाइ के हो भन्ने कि हामी चाहिँ समग्र मुलुकमै चाहिँ जहाँ जहाँ विभेद छ, जहाँ जहाँ उत्पीडन छ, ती सबै राज्यबाट पछाडि पारिएका उत्पीडित जात जाति समुदायको पक्षमा हामी वकालत गर्ने पार्टी हो। पहिलो कुरा। अब यहाँले विभाजनको कुरा गर्नुभयो। विभाजन निस्सन्देह रूपमा विभाजनले चाहिँ ती पार्टीहरू जो एजेन्डा उठाएर अगाडि आए हो एजेन्डा इस्युको सवालमा कमजोर नबनाउने होइन, कमजोर बनाउँछ। तर यहाँनिर के बुझ्नु जरुरी छ भन्ने, हामीले विज्ञानलाई पनि चुनौती दिइरहेको अवस्था छ। सँगसँगै हामीले के एउटा प्रयास गऱ्यौँ भने यता मधेसका व्यक्ति जो नेतृत्वमा पार्टीहरूमा थिए, चाहे तत्कालीन समयको राजपा होस् अथवा समाजवादी पार्टी होस्, त्यो सबैको नेतृत्व पंक्ति चाहिँ मधेसको व्यक्ति थिए।
पार्टीहरूको स्वरूप राष्ट्रिय स्वरूप नै त्योभन्दा अगाडि गएर गजेन्द्रनारायण सिंहको चाहिँ हो पार्टीदेखि कुरा गरेर हो होइन। समग्रमा गर्दाखेरि के देखियो भने पछिल्लो समय चारैतिर एउटा के दबाब बन्न थाल्यो भने जब यी पार्टीहरूको माग मुद्दा एजेन्डा एउटै छ भने किन फरक फरक पार्टी त्यो एक भएर आउँदा त अझै शक्तिशाली हुन्छ नि भन्ने कुरा आम एउटा जनताबाट पनि जनदबाब थियो। त्यही जनदबाब अनुरूप हामीले चाहिँ पार्टी एकता गर्यौँ गर्नुभयो। तर एकता गर्दाखेरि टिकाउन सकिएन। टिकाउन नसक्नुको प्रमुख कारण के हो भन्ने कि हिजोको समयमा हाम्रो पार्टीमा भएका जसपा हामीले निर्माण गरेपछि जो नेताहरू थिए ती नेताहरू कोही काङ्ग्रेसबाट आएको, कोही एमालेबाट आएको, कोही माओवादी तर्फबाट आएको र कोही चाहिँ सद्भावना पार्टीहरू तर्फबाट आएको। त्यस कारणले के देखियो भने स्कुलिङमा ठुलो अन्तर देखियो। स्कुलिङले गर्दाखेरि कार्यशैली हो, स्कुलिङले गर्दाखेरि अब आइडियोलोजी त एक हिसाबले अहिले एक ठाउँमा आइसकेपछि आइडियोलोजिकल रूपमा दर्शनको हिसाबले एक ठाउँमा नै हो। तर चाहिँ त्यो स्कुलिङले गर्दाखेरि बानी बेहोरा एकदम फरक, कार्यशैली एकदम फरक, एक अर्काप्रति विश्वास गर्न नसक्ने, आशंकाको चाहिँ वातावरण, जसले गर्दाखेरि के बुझियो भने कि राइटिस्ट र लेफ्टिस्ट अर्थात् चाहिँ यो समाजवादी विचारधाराका र साम्यवादी विचारधाराका सबै विचारधाराका व्यक्तिहरू एक ठाउँमा राख्दाखेरि त्यो विज्ञानले नै एक ठाउँमा रहन दिने स्थिति बनेन पहिलो कुरा। दोस्रो कुरा के हो भन्ने हाम्रो मुलुकमा जब कुनै राजनीतिक मुद्दा आउँछ त्यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एक प्रकारको गतिविधि हुन थाल्छ, दबाव प्रभावहरू हो, दबाव प्रभावहरू हुन्छ। त्यो एक प्रकारले स्वाभाविक पनि हो। तर कतिसम्मको दबाव हामीले लिने अथवा नलिने त्यो हामीमाथि भर पर्छ। एउटा परिवारमा हामी सबै मिलेर बस्यौँ भने छिमेकीको धेरै त्यसमा हस्तक्षेप हुँदैन। तर परिवारभित्रै यदि हामी कल्लह गर्न थाल्यौँ भने छिमेकीले स्वाभाविक रूपमा के गर्छन् त हस्तक्षेप गर्छन्। त राजनीति पनि त्यस्तै हो। राजनीतिमा पनि हामीले आफ्नो मुलुक सञ्चालन गर्ने सन्दर्भमा हामी आफू चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफ्नो सक्षमता देखाउन सकेनौँ भन्ने त बाहिरी दबावहरू आउँछन्। त त्यो सब आफूमाथि भर पर्छ कि म कति कुशल छु अथवा छैन। अर्थात् यी समग्र कुरामा हेर्दाखेरि यो सबै दबाब पनि र आफू चल्न पनि नजानेको कारणले गर्दा पार्टीहरू विभाजन भयो। वैचारिक रूपमा पनि फरक फरक पृष्ठभूमि भएको एउटा कारण अर्को पनि के आरोप लगाइने गरिन्छ भने जति बेला सत्ता परिवर्तन हुन्छन्, सत्तामा जाने एउटा बाटो जब अगाडि आउँछ त्यसपछि विभाजन विभिन्न कारण देखाएर विभाजन गर्न खोजिन्छन्। विभाजन हुने गरेका पृष्ठभूमि पनि छन्, हिजोको उदाहरण छन्। एकदम ठिक प्रश्न यहाँले गर्नुभयो। त्यो प्रश्न चाहिँ अस्वाभाविक चाहिँ होइन। पार्टीहरू विभाजन हुने क्रममा खास गरेर हाम्रो नेपालको अहिलेसम्मको पार्टीहरूको विभाजनको इतिहास हेर्दाखेरि ठुला पार्टीहरूको विभाजन त प्राय सत्ताकै लागि भएको छ। त्यसमा कुनै दुईमतै छैन। चाहे काङ्ग्रेस कुनै बेला विभाजन भयो त्यो सत्ताकै निम्ति भयो, अथवा कम्युनिस्ट पार्टीहरू भयो सत्ताकै निम्ति भयो, त्यो त हामीले देखेको इतिहास छ। अझ चाहिँ पहिलो संविधान सभा ताका जुन यहाँले भन्नुभयो कि मधेस बेस्ट पार्टीहरू पनि विभाजन भयो, त्यो सत्ताकै कारणले भयो। तर यो पछिल्लो समयको जुन घटनाक्रम यहाँले हेर्नुभयो भने पहिलो संविधान सभापछि सबै पार्टी एक हुँदै गयो। मधेस बेस्ट आफूलाई भन्ने पार्टीहरू पनि सबै एक भएर अगाडि बढ्यो। पछिल्लो समय सबैलाई एक गराउन खोज्दाखेरि दुईटा पोल बनेको थियो, तर त्यसलाई पनि एक गराएर अगाडि बढ्न खोज्दाखेरि वास्तवमा त्यहाँ चाहिँ वैचारिक रूपमै र कार्यशैलीगत रूपमै चाहिँ त्यो परिस्थिति सिर्जना भयो र एउटा एजेन्डा पनि त्यस्तै अगाडि आयो, जसले गर्दाखेरि एउटा ठुलो धराप पार्ने स्थिति भयो। त्यसकारणले त्यसलाई चाहिँ हामीले सत्ताकै निम्ति भन्न यस अर्थमा मिल्दैन कि हामी त्यतिखेर लोसपाबाट सरकारमा जाँदा हामी सरकारमा जाने पक्षमा पनि थिएनौँ। किनभने हामीले जनतासँग गरेको बाचा के थियो भने हाम्रा माग मुद्दाहरू जबसम्म सम्बोधन हुँदैनन् हामी सरकारमा जाँदैनौँ। र परिणाम त हामी यहाँले यदि हाम्रो इतिहास हेर्नुभयो भने 2070 सालपछि 2078मा 8 वर्षसम्म हामी सरकारमा सहभागी भएनौँ। त्यो अलि लामो बन्ला। अब यहाँले सुरुमै उठाउनु भएको प्रसङ्ग चाहिँ अब स्थानीय निर्वाचनको तयारीमा छ लोसपा भन्नुभयो। अब लोसपा एक्लै चुनावी अभियान मैदानमा जान्छ या गठबन्धन के तयारी चाहिँ के छ, कसरी वार्ता प्रक्रियाहरू अगाडि बढिरहेका छन्? पहिला यसमा मान्यताका केही कुराहरू छन्। जस्तै स्थानीय तह भनेको के हो त? स्थानीय तहको चुनाव भनेको विशुद्ध रूपमा विकासै इकाइ हो, एउटा डेभलपमेन्ट युनिट हो। यसमा चाहिँ वास्तवमा राजनीति हुनु हुँदैन।
राजनीतिक पार्टीहरूको इन्भल्भमेन्ट यो धेरै सुखद पक्ष होइन। तर दुर्भाग्य के छ भने हाम्रो कानुनमा त्यस्तो व्यवस्था छैन। स्वतन्त्र व्यक्तिहरू मात्रै चुनावमा भाग लिनुपर्ने पछि त्यो प्र्याक्टिसमा आएन। यद्यपि यो पहिलोचोटि चुनाव हुनुभन्दा अगाडि एक प्रकारको सहमति हुँदै थियो। त्यतिखेर त्यो बहसको विषय बनेको थियो। त्यो बहसको विषय पनि बनेको थियो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो चुनावभन्दा अगाडि, अनि हामीले समर्थन गरेको सरकार थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट पनि समर्थन थियो, काङ्ग्रेसको पनि समर्थन थियो, त्यो सरकार थियो। त्यसमा व्यापक छलफल भएको हो यो विषय। यसमा काङ्ग्रेस पनि सहमत भएको हो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि सहमत थियो, तर माओवादीहरू तयार भएनन्। कम्युनिस्टहरूमा एउटा समस्या देखिन्छ, जब चाहिने कुरा गर्नुहोस् अनि त्यतिखेर चाहिँ एउटा काल्पनिक कथा चाहिँ बनाइहाल्ने। होइन अहिले चाहिँ यो निर्दलीय कुरा त गर्दै नगरौँ, फेरि अहिले यो संविधानै असफल पार्ने खेलहरू भइरहेको छ, राजा आउने कुराहरू भइरहेको छ, राजा सल्बलाइरहेको छ। त्यस कारण अहिले निर्दलीयतिर त जाँदै नजाउँ, त्यसलाई चाहिँ पहिलाको निर्दलीय र बहुदलीय व्यवस्थासँग गाँसेर ती कम्युनिस्ट पार्टीहरूको कस्तो देखियो भने त्यतिखेर गर्न दिएनन्। नभए काङ्ग्रेस पनि त्यतिखेर सैद्धान्तिक रूपमा तयार, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि स्वतन्त्र व्यक्तिहरू नै उम्मेदवार बन्नुपर्छ भन्ने कुरामा तयार। तर चाहिँ त्यतिखेर अब कम्युनिस्ट पार्टीहरू तयार नभएको हुनाले आफ्नै एउटा पार्टनर जो त्यतिखेर नेतृत्व पनि गरिरहेका थिए सरकारको, उहाँ नै तयार नभएपछि यी अवधारणागत कुरा भए त्यो गठबन्धनमा जाँदाको निम्ति के विचारहरू मिल्नुपर्छ। त्यसकारण के हो भन्ने कि त्यसकारण एक त यो विकासे युनिट भएकोले यसमा पार्टी इन्भल्भै हुनु हुँदैन थियो, तर कानुन त त्यस्तो व्यवस्था छैन। यसको भोलिको दिनमा हामी प्र्याक्टिस गर्नुपर्छ। दुनियाँको धेरै यस्ता उदाहरण छन्। अब सवाल आउँछ गठबन्धनको। हाम्रो मुलुकमा गठबन्धनको राजनीतिले अस्थिरता निम्त्यायो। यसले चाहिँ दिगो चाहिँ विकास निर्माणलाई पनि अगाडि बढाउन सकेन। त जुन कुरा केन्द्रमा हामी प्र्याक्टिस गरेर हेर्दैछौँ यसको रिजल्ट त धेरै सुखद त छैन। त यही रोग चाहिँ तल पनि अस्थिरता गराउने कि के गर्ने? किनभने स्थानीय तहमा एउटा गठबन्धन भएर जान्छ, प्रदेश प्रतिनिधिको चुनाव आउँदा अर्कै गठबन्धन बनिदिन्छ। पहिलोचोटि पनि हामीलाई स्मरण छ, काङ्ग्रेस र माओवादी गठबन्धन गरेर स्थानीय तहको चुनाव लड्यो, पछि प्रदेश प्रतिनिधि सभामा त माओवादी र एमाले मिलेर लड्यो। भनेपछि पहिला एक किसिमको भएको थियो, पछिको त्यो तिक्तापूर्ण सम्बन्धले गर्दाखेरि पहिला जुन गठबन्धन गरेर चुनाव लडेको हुन्छ त्यसको असर चाहिँ स्थानीय तहमा पनि देखिन्छ। अर्थात् यसले चाहिँ गठबन्धन राजनीतिले एउटा अस्थिरता निम्त्याउँछ। त्यसकारणले सखर त गठबन्धन गर्नु हुँदैन। सैद्धान्तिक सिद्धान्त त त्यो भए पनि प्र्याक्टिकल त इलेक्सनमा जाने गर्न हुँदैन। तर इलेक्सनमा फेरि जितको लागि जाने हो होइन, ठिक छ, त्यो जित पनि हुन्छ। एक्लै लड्दा पनि जित नहुने भन्ने त होइन, त्यो जित त होला नि, कोही न कोही त जित्छन् नि। तर अब सन्दर्भ यहाँ के देखियो भने जसरी अहिले हुन त यद्यपि सत्ता गठबन्धन पनि सान्दर्भिक देखिरहेको छु भने खास गरेर अहिले सरकारले यो सरकारले त यहाँले पनि समर्थन गर्नुभयो, तर सत्तामा सामेल हुनु भएन, सरकारमा सामेल हुनु भएन। तर यही सत्ताको गठबन्धनका केही घटकका केही ठुला शीर्ष नेताहरू गठबन्धन टुटाउनु हुँदैन भन्ने रटान दिइरहेका छन्। यो सन्दर्भमा मैले यहाँहरूको पार्टीको चाहिँ धारणा के हो बुझ्न खोजेँ। म त्यही भन्दैछु, इभन गठबन्धनकै यो गठबन्धनभित्रकै यहाँले भन्नुभयो कि केही नेताहरूले त गठबन्धन टुटाउनु हुँदैन भन्छन्, तर यी गठबन्धनभित्रका प्रायः जसो सबै घटकका नेताहरूले होइन हामी एक्लै पनि चुनाव लड्न तयार छौँ, होइन गठबन्धन नभइ नि केही छैन भन्ने कुरा पनि भइरहेको देखिन्छ। यहाँ गठबन्धन गर्नु हुँदैन भन्ने मान्यताका पनि साथीहरू छन्। यस्तो अवस्थामा मानौ यदि गठबन्धन भएर अगाडि बढ्यो, यो सत्ता गठबन्धन यदि गठबन्धन भएरै चुनावमा लड्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ? सत्ता गठबन्धन टिकेर चुनावसम्म जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ? होइन, अब अहिलेको स्थितिमा वर्तमान स्थितिमा हेर्दाखेरि यो गठबन्धन चुनावमा सँगै जाने स्थिति देखिन्छ। त त्यसकारण यदि यो सँगै जाने स्थिति बन्यो भने सँगै जाने स्थिति काङ्ग्रेस पनि तयार होला त्यसको लागि। म यस्तो छ, म त्यही भन्दैछु कि काङ्ग्रेस पनि त अहिले बोली त रहेको छ सार्वजनिक रूपमा। काङ्ग्रेसका सभापतिले अहिले देशका प्रधानमन्त्री गएर होइन ठिक छ, ठाउँ ठाउँमा उहाँले बोली पनि राख्नु भएको छ। त हामी त उहाँको कुरालाई त आधिकारिक मान्नु पर्यो। त त्यसो हेर्दाखेरि उहाँहरूसँगै जानु होला, एकछिनलाई जाने स्थिति देखिन्छ। त्यसो हो भने त बाँकी दलहरू पनि गठबन्धन बनाएरै जानुपर्छ, होइन भने बाँकी दललाई पनि अप्ठ्यारो हुन्छ। त हामी सामु यस गठबन्धनको सवालमा तीनवटा विकल्प छ। एउटा विकल्प त के हो भन्ने एक्लै चुनावमा लड्ने कुरा, त्यसको निम्ति त हामी जतिखेर पनि तयार छौँ। भर्खरै मैले सुरुवातमै भने कि हामी चुनावी अभियानको तयारीमा लागिसकेका छौँ, प्रचार प्रसारमा छौँ, प्रशिक्षण चलाइरहेका छौँ, सङ्गठन विस्तार गरिरहेका छौँ। त्यसकारण त्यसको निम्ति हामी पहिलो कन्डिसनको निम्ति त तयार छौँ एक्लै लड्नलाई। दोस्रो कन्डिसन के हो भने यही सत्ता गठबन्धन रहिरह्यो भन्ने त बाहिर एमाले छ, त
त बाहिर भएको पार्टीसँग पनि हाम्रो गठबन्धनको सम्भावना बन्न सक्छ। दोस्रो सम्भावना भनेपछि एमालेसँग यहाँहरूको गठबन्धन बन्ने सम्भावना छ। एमालेसँग पनि बन्न सक्छ दोस्रो सम्भावना। किनभने सत्ता गठबन्धन सरकारमा भएको गठबन्धन बाहिर एमाले छ, बाहिर यहाँहरूको पार्टी पनि छ। हो, त्यसकारणले एउटा सम्भावना त्यो पनि हो दोस्रो विकल्प। तेस्रो विकल्प के छ भने अहिले सत्ता गठबन्धनसँग पनि हाम्रो सहकार्य हुन सक्छ। उदाहरण म यसकारण भन्न चाहन्छु कि यो अहिलेको गठबन्धनलाई हामीले पनि समर्थन गरेको छ, हामीले मतै दिएको छ सरकार बन्ने बेलामा। एमसीसीको सवालमा पनि हामी एक भएर अगाडि बढेको स्थिति छ। अहिले प्रधान न्यायाधीशमाथि लगाइएको गराइएको थियो सुरुमा शेरबहादुर देउवा समक्ष, त्यो चाहिँ पुरा नभएको अवस्था छ। फेरि म त्यही भन्दैछु त यो महाभियोगको सवालमा पनि एक ठाउँमा छौँ हामी, तर हामीसँग जे शर्त भएको थियो, जुन कारणले हामी तत्कालीन समयमा सरकारमा सहभागी भएनौँ, हाम्रा माग मुद्दाहरू त सम्बोधन भएको छैन। त हाम्रो माग मुद्दाहरू यदि सम्बोधन हुने हो भने सम्बोधनको हिसाबमा त केपी ओली अलि उदार देखिनु भएको हो यहाँहरूको मुद्दाहरूप्रति। पछिल्लो समय उहाँ चाहिँ एकदमै राजनीतिक रूपमा ट्र्यापमै परेपछि, घेराबन्दीमै परेपछि, आफ्नै पार्टी विभाजन हुने स्थिति भएपछि हामीलाई च्यापेर अगाडि बढेको हो उहाँ। त्यसकारणले उहाँ चाहिँ उदारताको दृष्टिकोणले उहाँभन्दा बढी उदारता माओवादी काङ्ग्रेसैहरू हो हाम्रो माग मुद्दाको सम्बोधनमा। त्यो हिजोको दिनमा पनि हामीले हेरेको के भन्छ, यस अगाडि त चुनाव स्थानीय तहको किन सङ्केत गरेको भने मैले त्यो सरकारलाई समर्थन गर्ने बेला यहाँको पार्टी अध्यक्षले महन्त ठाकुरजीले पनि त्यो कुरो त्यहाँनिर कोट गर्नु उल्लेख गर्नु भएको थियो। हो, उल्लेख गर्नु पनि भएको थियो। र हामी अहिले पछिल्लो अपडेट म यहाँलाई बताउँ, अहिले दुईचोटि यो पछिल्लो समयमा हाम्रो कुराकानी भएको छ प्रधानमन्त्रीज्यूसँग, र उहाँहरूले हाम्रो माग मुद्दाको सन्दर्भमा सकारात्मक कदम चाहिँ उठाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। पछिल्लो समय एउटा चाहिँ कार्यदल जस्तो पनि बनेको छ सरकारको। यसलाई यसरी बुझ्न सकिन्छ यहाँहरू चाहिँ प्रतिपक्षमा भन्दा सत्ता गठबन्धनसँगै नै गठबन्धन गरेर जान यहाँको पार्टी इच्छुक हो भनेर बुझ्न मिल्छ। इच्छुक भन्दा पनि अहिले एउटा स्थिति कस्तो बन्यो भने कि अब एमालेसँग सम्भावनाको कुरा त गऱ्यौँ, तर एमाले आजको दिनसम्म औपचारिक अथवा अनौपचारिक रूपमा हामीसँग सहकार्य गर्ने कुरा गरेको छैन। तर सत्ता गठबन्धन त हामीसँग यसले छलफलमा छ, डायलोगमा छ, संवादमा छ, हामीसँग कुराकानी भइरहेको अवस्था छ। उहाँहरूले हाम्रो माग मुद्दाहरू सम्बोधन गर्ने छलफलको प्रक्रिया चाहिँ एमाले नचाहेर हो कि यहाँको पार्टीले नचाहेर अथवा दुवै पक्षबाट पहल नभएर हो? एउटा कुराको कमी त छ एमालेमा। जस्तै कि हामीले जतिखेर उहाँहरूलाई साथ दिएका थियौँ उहाँ अप्ठ्यारो परेको बेलामा, त्यतिखेर पनि उहाँले गठबन्धनको मोडालिटीमा काम गर्न रुचाउनु भएन। जस्तै अहिले 5 दलको सत्ता गठबन्धन छ, त उहाँहरूको सरकार सञ्चालन सम्बन्धी पनि एउटा मेकानिजम बनाउनु भएको छ हैन। अहिले उहाँहरू सबै कुराहरू बसेर एउटा सहमति गरेरै अगाडि बढिराख्नु भएको छ। त यो कुरा चाहिँ एमालेमा कहिले देखिएन। हामीले समर्थन गर्दा पनि उहाँ एउटा छुट्टै पार्टनरको रूपमा, कहिले गठबन्धनको रूपमा छलफल नगर्ने, सँगै मिलेर जानुपर्छ, लामो लङ टर्म प्लान नगर्ने, त्यो ठुलो पार्टी भएको अहमले पनि कारण त्यो पनि हुन सक्छ। त्यो हुँदैन भन्न त सकिन्न, त्यस्तो हुन पनि सक्छ। तर त्यो प्रकारको जुन डेमोक्रेटिक एउटा प्र्याक्टिस हुन्छ नि, त्यो चाहिँ उहाँहरूमा अलिक कम छ। यस कारणले पनि हो यो गठबन्धन, यो एलायन्स कल्चर जो छ नि, त्यो उहाँहरूमा अलिकति कमै देखिन्छ। त्यसकारणले अहिलेसम्म उहाँहरूले कुनै प्रकारको वार्ता संवाद हामीसँग गर्नुभएको छैन। आजको एउटा समाचार हेर्दै थिएँ म, इन्ट्रेस्टिङ समाचार। डाक्टर बाबुराम भट्टराई यहाँहरूको फरक पार्टी भनौँ न, समाजवादी जसपामा हुनुहुन्छ, उहाँ र नेकपा एमालेका उपमहासचिव बिचमा संवाद भएको थियो र उहाँले चाहिँ अब हामी एमाले र हामी एउटा चुनावी गठबन्धन बनाएर अगाडि जाम भनेर प्रस्ताव गर्नुभएको छ। यसलाई चाहिँ के को सङ्केत रूपमा बुझ्नुहुन्छ यहाँ? अब कस्तो छ भनेपछि अहिले यो गठबन्धन जसरी अगाडि बढेको छ यो स्वस्थ छैन। विचारहरूमा, कयौँ विचारहरूमा फरक मतहरू छन्, सँगै अगाडि बढ्न गाह्रो भइरहेको अवस्था छ, र पनि बल जबरजस्ती सँगै बढिरहेको स्थिति देखिन्छ। पछिल्लो कयौँ एजेन्डाहरूमा त्यो कुरा देखियो। अहिले भर्खरै पनि केही दिन अगाडि गठबन्धनमा एकदम सबै कुरा वैचारिक रूपमै एक ठाउँमा छैन भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यस आधारमा उहाँले यो गठबन्धन यसरी विचार नमिली चाहिँ यसरी सँगै हिँड्नुको अर्थ छैन भन्ने हिसाबले उहाँले चाहिँ यसको कुरो त उहाँहरूको पार्टीभित्र पनि देखिन्छ। पार्टीभित्र पनि छ, तर अहिले पछिल्लो समय पार्टीभित्र उहाँहरूले आफ्ना कुराहरूलाई चाहिँ सेटल गरेको जस्तो देखिन्छ। पछिल्लो समय उहाँहरूले केन्द्रीय समितिको बैठक सफलतापूर्वक गर्नुभएको छ, कार्यकारिणीको 2-3 राउन्ड बैठक गर्नुभयो उहाँहरूले।
उहाँहरूले सङ्घीय परिषद बैठक बसाउनु भयो। त ती सबै कामहरू जसरी उहाँहरू सँगसँगै मिलेर गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँको गठबन्धन जसपासँग चाहिँ हुन्छ कि सम्भावना कतिको छ? अब राजनीतिमा असम्भव त केही हुँदैन, तर एउटा कुरा के छ भने भर्खरै चाहिँ हामी त्यही पार्टीबाट विचार नमिलेर छुट्टिएको अवस्थामा, अलग भएको अवस्थामा तत्कालै यो सहकार्य सम्भव अलिकति कठिन देखिन्छ। यद्यपि चुनाव अत्यन्त निकट परिस्थितिमा आइसकेपछि अहिले पनि क्लियर रियल पिक्चर भन्छ नि, त्यो चाहिँ अहिले पनि नदेखिएको अवस्था छ। त्यो सत्तामा जानको निम्ति सांसद यताउति भएका, हिजो महन्तेजीसँग भएका, हिजो उता गएका, ऊ कहिले बढी हुने, यदि सत्ताबाट बाहिरिने परिस्थिति आयो भने त्यो पिक्चर त अलिक फरक आउला नि। आउन सक्छ स्वाभाविक रूपमा सत्तामा। त्यसमा कुन दल चाहिँ शक्तिशाली हो, कुन दल ठुलो हुने हो, जनमत कसले बढी आकर्षित गर्ने हो, त्यो पिक्चरले पनि अलिकति क्लियर गर्छ कि? यो कुरा त हो, तर विश्लेषण यहाँ अलिकति यस्ता ठिक हो। यहाँले भनेको कुरालाई नकार्न त सकिन्न, तर सबभन्दा महत्त्वपूर्ण विषय के हो भने जनता अहिले धेरै सुसूचित छन्। एक एक सेकेन्ड, एक एक मिनटको अपडेट लिइरहेका छन्। सबै जनताको हातमा एन्ड्रोइड सेट छ, एन्ड्रोइड मोबाइल छ। हरेक सेकेन्ड देश दुनियाँमा के भइरहेको छ सबै कुरा जनताले हेरिरहेको अवस्था छ, मूल्याङ्कन गरिरहेको अवस्था छ। त्यसकारण यो 4 वर्षदेखि कुन कुन पार्टीले के गर्यो भन्ने कुरा लुकेको छैन। जनताले छुट्टा छुट्टै म्यान्डेट दिएको थियो पार्टीहरूलाई, तर दुईटा पार्टी चाहिँ मिलेर सरकार पार्टी नै एकता गरेर सरकार 5 वर्षलाई चलाउँछु भनेर सङ्कल्प गरेका पार्टीहरू विभाजित भएर नयाँ नयाँ गठबन्धन बन्ने स्थिति सिर्जना भएको छ। विचार मिलिरहेको छैन, सिद्धान्त मिलिरहेको छैन, दर्शन मिलिरहेको छैन, र पनि जसरी यो अस्वस्थ प्रकारले यो गठबन्धनलाई अगाडि बढाउन खोजिएको छ, यस प्रकारको गठबन्धनले धेरै राम्रो रिजल्ट दिँदैन। किनभने साधन र साध्य चाहिँ दुवै चाहिँ सकारात्मक ऊर्जाका साथ बढेन, दुईटैको तालमेल भएन भने त्यसले दिने प्रतिफल पनि त्यति राम्रो चाहिँ हुँदैन। त्यसकारण चाहिँ यो एउटा सिद्धान्तको कुरा हो। त सिद्धान्त त हेर्दाखेरि यसले चाहिँ अलिकति फरक त राख्छ। भोलिको दिनमा अब यो सत्ता गठबन्धनमा हुँदा अथवा नहुँदा त्यसले अलिअलि फरक त पार्ला, तर हरेक पार्टीको इन्डिभिजुअल चाहिँ जनताले चाहिँ मूल्याङ्कन गरिरहेको छ र जनता सचेत छ। यसपालि जनताले पाठ सिकाउँछन्। भोलि चुनावमा जनताको घर दैलोमा पुग्दा यहाँहरूले पनि एउटा कमिटमेन्ट लिएर जानुहुन्छ। हिजो सँगै आन्दोलनमा खटिएका, सँगै दुःख भोगेका फरक राजनीतिक दलहरू, जसपा नै भनौँ, अर्को आन्दोलन, त्यहाँ एक दुई बिचमा प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धाको बिचमा यो चुनाव भने त प्राविधिक कुरा हो। त्यो मुभमेन्टमा सहयोग नगर्नेहरू चाहिँ रिजल्टबाट निस्केर आयो भने त्यो त एउटा क्षति होला नि। त्यो क्षति हुन्छ, त्यो क्षति हुनसक्छ, त्यो नहुने कुरा होइन। अब वास्तवमा तपाईँ चाहिँ कुनै एउटा एजेन्डामा एक भएर अगाडि बढ्दाको परिस्थिति र एउटै एजेन्डा बोकेर पनि फरक फरक लाइनबाट हिँड्न थाल्ने हो भने त्यसले चाहिँ रिजल्टमा चाहिँ असर नपार्ने होइन। त्यो त मधेस आन्दोलनपछि लगत्तै भएको निर्वाचनमा जुन शक्ति आर्जन गरेको थियो मधेसवादी दलले, त्यो त अर्को चुनावमा त विभाजन भइसकेपछि त त्यसको रिजल्ट त त्यही देखियो। रिजल्ट त देखियो, रिजल्ट त अब जति सिट जितेको थियो अघिल्लो चोटि त्योभन्दा कम भयो, तर भोटको पर्सेन्टेज यहाँले हेर्नुभयो भने नि त्यो पहिलो संविधान सभा र दोस्रो संविधान सभाको चुनाव ताका भोटको पर्सेन्टमा चाहिँ फरक परेको छैन। मतलब अरू सबै मधेसी दलसँग जोडेर हेर्ने हो भने सबै जोडेर हेर्दाखेरि भोट पर्सेन्टमा तपाईँलाई कमी छैन। त्यो 11-12% पहिलोमा पनि थियो, 11-12% दोस्रोमा पनि छ। त्यसमा बरु त्यो तुलनामा अहिले पछिल्लो समयको चुनावको रिजल्ट हेर्ने हो भने हामी त एक भएर गयौँ नि। 6वटा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 7वटा पार्टीमध्ये 6वटा पार्टी एक गरेर हामी चुनाव लड्न गयौँ। उता अर्को पार्टी चाहिँ उपेन्द्रजीहरूको पनि पार्टी रह्यो। हामी दुईटै चुनावमा मिलेर पनि गयौँ, सहकार्य गरेर गयौँ। त्यसो गर्दा पनि 10% भोट पुर्याउन सकिएन भनेपछि त्यो पहिलो संविधान सभा र दोस्रो संविधान सभाको भोट पर्सेन्टभन्दा हाम्रो पर्सेन्ट घटेको हो। त्यसरी हामीले मूल्याङ्कन गरेर हेर्ने हो भने त्यो त घटेको हो। हामी त झन् अझ मिलेर गएका थियौँ नि। त्यसकारण यो मिल्दैमा चाहिँ भोट बढिहाल्ने अथवा अहिले ठुला राजनीतिक दलहरू जस्तो काङ्ग्रेस, एमाले तराईका धेरै जिल्लाहरूमा हाम्रो पक्षमा जनमत तयार हुँदैछ, मान्छे प्रवेश गरेका समाचारहरू पनि यहाँले हेरिराख्नु होला। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब म के भन्न चाहन्छु भने यसरी जो व्यक्तिहरू अवसरका लागि आज यो पार्टी भोलि त्यो पार्टी कुदिरहेका छन् नि,
यसलाई जनताले त्यति बढी रुचाउँदैनन्। इतिहास हामी हेरौँ, कति नेताहरू यस्ता जो आज यो पार्टी भोलि त्यो पार्टी पर्सि अर्को पार्टी गरिरहेका छन्, तिनीहरूको भविष्य चाहिँ समाप्त भएको देखिन्छ। ती व्यक्तिहरू जो चाहिँ अहिले पनि खास गरेर मधेसमा यहाँहरू आफै सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ, यो बाँकी जिल्ला हो, यो पनि मधेस, यहाँ अहिले पनि राजनीति यहाँका जनताहरू राजनीतिक रूपमा जति सचेत हुनुपर्ने त्यो सचेतना छैन जनताहरूमा, र केही व्यक्तिहरूले नै मतको ठेक्का लिएको अवस्था छ। यो आफै पनि जानकार हुनुहुन्छ। तिनै व्यक्ति यताउति गरिरहेछन्, त्यसले मतमा त परिणाममा त तिनीहरूले प्रभाव पार्लान् नै। प्रभाव नपार्ने पनि हुँदैन, किनभने फेरि अहिले चाहिँ यहाँले भन्दाखेरि हामी यसलाई केलाउँदै जाने हो भन्ने हो। भोटलाई धेरै कुराहरूले फरक पारिरहेको छ। अहिले भोटमा जसरी यो चुनावी चाहिँ अहिले महँगी बढेको छ नि, चुनावी महँगी भन्छौँ, चुनावीको चमक धमक हेर्नुभयो, यसको खर्च वर्च हेर्नुभयो भने एउटा जति राम्रो क्यान्डिडेट पनि, जति राम्रो क्यान्डिडेट पढे लेखेका, विज्ञ, योग्य, इमान्दार, जनताले मान्ने खालको क्यान्डिडेट भए पनि यदि ऊ चाहिँ भोलिको दिनमा चुनावमा पैसा खर्च गर्न सक्दैन अथवा उसको जातको जनघनत्व बढी छैन भन्ने ऊ जित्न सक्दैन। आजको यथार्थ यही नै हो। त्यसकारण आज चाहिँ अन्य फ्याक्टरहरूले चुनावमा बढी काम गरिरहेको छ, अर्थात् धेरै विकृतिहरू यस्ता छन् जसले गर्दा ती कुराहरूमा असर पारिरहेको छ। त्यसकारण भोटको जुन त्यो ठिका लिने जुन कुरा छ यहाँ, त्यो ठेकेदार पनि छ, जुन रूपमा चाहिँ समाजमा एकदमै चाहिँ त्यो अवेरनेस हुनु पर्थ्यो, त्यो अझैसम्म पनि भइसकेको छैन। तर त्यसमा पनि दोषी फेरि नेता नै हुन्, जो समाजको अगुवा हुन्छ, उसकै काम हो त्यो नेतालाई त्यो आम जनतालाई सुसूचित गर्ने कि वास्तवमा यो हो सत्य, यो सत्य होइन, हामी जे देखिरहेका छौँ यो गलत भ्रममा नपरौँ। यो चुनाव भन्ने मान्छेले फेरि के लिए भने सधैँ चाहिँ 4 वर्ष चाहिँ हामी एउटै नेतालाई गाली गरेर बसेका हुन्छौँ, यसले केही गरेन, यसो गरेन, उसो गरेन, 100 गुनासो हुन्छ, तर फेरि चुनावमा त्यही व्यक्तिलाई हामी जिताएर पठाउँछौँ। त यहाँको यो चुनावी प्याटर्न पनि एक त एकदमै नमिलेको, र फेरि यहाँ पोलिटिक्समा रिटायरमेन्ट भएन के। अब एकजना कतिचोटि सांसद बन्ने, एकजना कतिचोटि मन्त्री बन्ने, एकजना कतिचोटि प्रधानमन्त्री बन्ने, एकजना जो टेस्टेड छ त्यही व्यक्ति चाहिँ यहाँ बारम्बार भइराख्ने। यहाँले यो 47 सालको आन्दोलनपछि अहिले हेर्नुहोस् त त्यही अनुहार चाहिँ 90% रिपिट छैन भनेपछि जनताले के परिवर्तन गरे त? त्यही व्यक्तिहरू भएपछि उनीहरूको सोच टेस्टेडै हो, केही गर्दैनन् भन्ने थाहा छ, र पनि हामी भ्रममा छौँ भन्ने। वास्तवमा बुझ्नुपर्ने कुरा के हो भने अझै चाहिँ जनतालाई सुसूचित गर्न सकिएन कि त्यसमा हामी दोषी छौँ। हामी अन्त्यममा छौँ। यहाँलाई मैले सोध्न छुटाएको, यहाँले भन्न रुचाएको केही विषयहरू छन्? होइन, अब मुख्य रूपमा के हो भने हामी जुन सङ्घर्षमा छौँ नि, त्यो सङ्घर्ष भनेको पहिला बुझ्नुपर्ने भयो। हामीले यति परिवर्तन गऱ्यौँ, देशमा राणा शासन थियो, राणा शासन अन्त भयो, प्रजातन्त्र आयो, फेरि चाहिँ के भन्छ यो राजतन्त्र कायम भयो होइन, पञ्चायतको समय रह्यो, पछि चाहिँ बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र हामीले भन्यौँ, त्यसपछि लोकतन्त्र ल्यायौँ भनेर हामी खुसी भयौँ, त्यसपछि गणतन्त्र ल्यायौँ भनेर खुसी भयौँ। तर यो सबै यतिका परिवर्तन हुँदा पनि आम जनताको लागि केही गर्न सकिएन। आज उसको जीवन स्तरमा कुनै परिवर्तन ल्याउन सकिएन। स्वास्थ्यमा चाहिँ, स्वास्थ्यको क्षेत्रमा चाहिँ नेपाललाई हामी चाहिँ एकदमै आत्मनिर्भर बनाउन सकेनौँ। हामीले शिक्षाको क्षेत्रमा हेर्दाखेरि अझै पनि नेपालीहरू विदेश गएर पढ्ने स्थिति उति नै छ। यहाँ चाहिँ सबै शिक्षाको हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्ने चाहिँ हामीले जुन सहजता थियो त्यो हामीले निर्माण गर्न सकेनौँ। हामीले रोजगारीहरू सिर्जना गर्न सकेनौँ। आज 40 लाखभन्दा बढी युवा चाहिँ हाम्रो विदेशमा छन्, हाम्रो मरुभूमिमा चाहिँ त्यहाँ घाममा चाहिँ आफ्नो जिउ पोलिरहेका छन्। 40-50 लाखजना भारततिर पनि मजदुरी गरेर काम गरिरहेको स्थिति देखिन्छ। त देशमा जनशक्ति छैन। परिणाम यस्तो भएको छ कि कृषिमा निर्भर देश भन्छौँ, त्यसमा आज चाहिँ हाम्रो नेपालभित्र कृषिको उत्पादन यहाँसम्म गिरेको छ कि 47-48 सालमा हाम्रो मुलुकबाट निर्यात गर्थ्यौँ हामीले खाद्य सामग्री, आज सबै कुरा हामीले आयात गर्नुपर्ने स्थिति निर्माण भएको छ। त कुनै पनि क्षेत्र भौतिक पूर्वाधारको उसमा हेर्ने हो भने पनि केही गर्न सकिएन। यो किन गर्न सकिएन भन्ने कुरा बुझ्दै जाँदाखेरि यो वास्तवमा यसको समस्या के हो भने राजनीतिक समस्याको समाधान नहुनु। राज्यको जुन चरित्र देखियो त्यो एकल नस्लीय चरित्र देखियो के, एकल जातीय वर्चस्व देखियो के, त त्यो होइन। यो मुलुक चाहिँ जसले विस्तार गरे, जसले युनाइट गरे, जसले बनाए, तिनले पनि यो मुलुक चाहिँ नेपाल 4 जात 36 वर्णको साझा फुलबारी बनेका थिए। अर्थात् नेपाल विविधताले भरिएको मुलुक हो।
तर तिनका सन्तानहरू पछि आएर एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेषको चक्करमा सबैको सभ्यता, सबैको संस्कृति, सबैको परम्परा मास्नतिर लागे। अर्थात् यो विविधतालाई एकताको सूत्रमा कहिले बाँध्न नै सकिएन। यस अर्थमा यो जुन राज्यको एकल राष्ट्रिय राज्य चरित्र छ, यसलाई चेन्ज गरेर नेपालको वास्तविक चाहिँ जुन यो बहुराष्ट्रिय राज्य वा यो राज्य हो, यहाँ विभिन्न राष्ट्रियताका व्यक्तिहरू बस्छन्। त्यसकारणले त्यो बहुल राष्ट्रियलाई चाहिँ एउटै बनाउने सूत्रमा बाँध्ने गरी बहुराष्ट्रिय राज्यको जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म राजनीतिक मुद्दा समाधान हुँदैन। र त्यो एकताको सूत्रमा बाँधिसकेपछि अनि चाहिँ हाम्रो नेपाललाई सुहाउने खालको शासन पद्धति अँगालेर अगाडि बढ्न सक्यौँ र सबै जिम्मेवार भएर यो देशलाई बनाउँछु भनेर अठोट गरेर अगाडि बढ्यौँ भन्ने मात्रै मुलुकमा चाहिँ वास्तविक परिवर्तन ल्याउन सकिन्छ। हस्, यहाँसँगको कुराकानी इन्ट्रेस्टिङ रूपमा अघि बढिरहेको थियो। हाम्रो निर्धारित समय यहीँ समाप्त भएको छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद र दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झा, उहाँलाई धन्यवाद दिन चाहन्छु र म शिव डोटेल पनि यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै